Hello everyone, fundamentals of algorithm मा हामीसँग नेक्स्ट टपिक छ that is sorting. हामीले प्रिभियस भिडियोमा सर्चिङ हेर्यौं, लिनियर सर्च एन्ड बाइनरी सर्च एन्ड देन हामीसँग छ सर्टिङ. सर्टिङ भनेको के हो? अब सर्टिङ भनेको इलिमेन्ट सेट अफ इलिमेन्ट्सहरुलाई चाहिँ कुनै एउटा अर्डरमा चाहिँ सर्ट गर्ने, अर्डरमा राख्ने प्रोसेसलाई चाहिँ हामी सर्टिङ भनिन्छ. आइदर एसेन्डिङ होस् अर डिसेन्डिङ होस्, त्यो कुनै एउटा सर्टिङ अर्डरमा चाहिँ राखिन्छ सर्टिङमा. So sorting is the process of arranging the elements of list or file in any specific order which may be ascending or descending. Set of elements लाई चाहिँ either ascending or descending order मा राख्नेलाई चाहिँ के भनिन्छ? लिस्टिङ गर्ने प्रोसेसलाई sorting. And a sorting algorithm puts a list of number into increasing order of list of words into alphabetical order. भनेको यसले अब सर्टिङ अल्गोरिदम भनेको सर्ट गर्ने चाहिँ नम्बरहरुलाई चाहिँ अरेन्ज गर्ने एउटा अल्गोरिदम हो, जसले नम्बरहरु छ भने इन्क्रिजिङ अर्डरमा राख्ने अनि ओडहरु छ भने अल्फाबेटिक अर्डरमा सर्ट गर्ने गर्छ. सर्टिङ इज इम्पोर्टेन्ट बिकज इट इज अफन द फर्स्ट स्टेप इन मोर कम्प्लेक्स अल्गोरिदम. हामीले एकदम धेरै भास्ट अल्गोरिदमहरु चाहिँ गर्नु पर्यो भने त्यो अल्गोरिदम गर्दाखेरि सबैभन्दा फर्स्टमा हामीले इलिमेन्टलाई जहिले पनि के गर्नुपर्छ? सर्टिङ गर्नुपर्ने हुन्छ. जस्तै हाम्रो अब जुन बाइनरी सर्चिङ हुन्थ्यो, बाइनरी सर्चिङ पनि एउटा सर्चिङको प्रोसेसमा त्यसमा के हुन्थ्यो? हाम्रो इलिमेन्ट चाहिँ अलरेडी सर्टेड हुन्थ्यो. त्यो अलरेडी इलिमेन्ट चाहिँ सर्टिङ अर्डरमा हुन्थ्यो, कुनै एउटा फिक्स अर्डरमा सर्टिङ भएको हुन्थ्यो. अब सर्टिङको लागि हामीले हेर्नुपर्ने दुईटा टपिक छ. वान इज बबल सर्ट एन्ड अनदर इज इन्सर्सन सर्ट. बबल सर्ट भनेको के हो? द बेसिक आइडिया अन्डरलाइङ द बबल सर्ट इज टु पास अर scan through list of elements sequentially several times. अब बबल सर्ट भन्ने बित्तिकै टर्म आएपछि त यसले इलिमेन्टलाई अर्डरमा राख्छ भन्ने त थाहा भयो. तर यसले कसरी काम गर्छ भन्दाखेरि यसले इच इलिमेन्टलाई चाहिँ सेभरल टाइम्स भनेको सेभरल इटरेसनमा चाहिँ यसले काम गर्ने गर्छ. इच पास कन्सिस्ट अफ कम्पेयरिङ इच इलिमेन्ट इन द लिस्ट भनेको एभ्री इलिमेन्टमा चाहिँ यसले के गर्छ? एभ्री पासमा चाहिँ इच इलिमेन्टलाई कम्पेयर गर्ने गर्छ. कसरी कम्पेयर गर्ने गर्छ भने हामीले जुन अब 2 5 8 9 3 2 यसरी हामीसँग इलिमेन्ट छ भने यसले 1 बाइ 1 यहाँ चाहिँ गर्छ. यक्स आई ले यक्स आई प्लस 1 सँग अनि त्यो कम्पेयर गर्ने गर्छ. त्यसरी लिस्ट अफ इलिमेन्टमा भनेको छ भनेको यो यक्स आई हामीले फर्स्टमा लियौं भने यो दुईटा कम्पेयर गर्छ. यो दुईटा कम्पेयर गरेर यो फर्स्ट पास हुन्छ हाम्रो. फर्स्ट पासमा यसले के गर्छ? 2 5 कम्पेयर गर्छ. 2 5 कम्पेयर गर्दाखेरि यहाँ यो 5 नै ग्रेटर भयो, त्यही भएर यो केही पनि हुँदैन. फेरि 5 सँग 8 कम्पेयर गर्छ अनि 5 8 कम्पेयर गर्दाखेरि 8 ठुलो भयो. 8 9 कम्पेयर गर्छ. नेक्स्ट 8 9 कम्पेयर गर्दाखेरि 9 नै ग्रेटर भयो. अब 9 3 कम्पेयर गर्छ. 9 3 कम्पेयर गर्दाखेरि के गर्दिन्छ? 3 9 बनाउँछ. फेरि 9 2 कम्पेयर गर्छ अनि 2 9 यसरी बनाउँछ. फर्स्ट पासमा के हुन्छ? सबैभन्दा ग्रेटेस्ट नम्बर चाहिँ लास्टमा गएर बस्छ. अब नेक्स्ट टाइम यसलाई हामीले चाहिँ के गरिदैन? यसलाई सर्ट गर्नु पर्दैन. अब यो भन्दा बाँकी अगाडि जति छ त्यतिलाई चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ. भनेको एभ्री स्टेपमा चाहिँ के हुने भयो? एउटा इलिमेन्ट चाहिँ सर्टिङ भएर बस्छ, लास्टमा गएर सर्ट भएर बस्छ र हाम्रो एउटा स्टेप डिक्रिज हुन्छ. एभ्री स्टेप एभ्री पासमा चाहिँ हाम्रो 1 स्टेप डिक्रिज हुन्छ. भनेको हामीले अब यसले कसरी काम गर्छ हेर्न सकिन्छ. अब हामीसँग लेट सपोज अब एउटा चाहिँ यो सिक्वेन्स दियो 1 5 भनेर एउटा चाहिँ लिस्ट अफ इलिमेन्ट दियो. यसलाई हामीले के गर्नु पर्यो? अब बबल सर्ट युज गरेर चाहिँ हामी यसलाई सर्टिङ गर्नु पर्यो. भने अब हामीले फर्स्ट पासमा हामी के गरिन्छ? 3 2 4 1 5 लिस्ट गर्यो. यो दुईटालाई के गर्छ? कम्पेयर गर्छ. यो दुईटालाई कम्पेयर गरेपछि अब नेक्स्ट स्टेपमा के गर्ने भयो? 3 ब्याक जाने भयो. 3 लाई स्वाप गर्ने भयो. 3 लाई यसले स्वाप गर्यो भनेको अब 2 3 4 1 5 हुने भयो. अब के गर्छ? 3 4 कम्पेयर गर्छ. 3 4 कम्पेयर गर्यो. 4 नै ग्रेटर छ, त्यही भएर यसमा केही पनि अपरेसन यसले परफर्म गर्दैन. अब 2 3 4 1 5 अब 4 र 1 मा यसले के गर्छ? कम्पेयर गर्छ. 2 3 अब यसले के गर्यो? 4 लाई स्वाप गर्दिने भयो. 5 अब यसले यो स्टेपमा के गर्छ? अब यो दुईटालाई चेक गर्छ. देन यहाँ पनि अब के हुने भयो? 5 चाहिँ अब फिक्स अर्डरमा बस्यो.
किनकि 5 अलरेडी ग्रेटर छ भनेपछि अब यसको पोजिसन फिक्स भयो। हामी यसलाई के गर्दियौं पोजिसन फिक्स बनाइदियौं। अब देन अब हाम्रो हुन्छ सेकेन्ड पास। सेकेन्ड पासमा 2 3 1 4 5 बाट स्टार्ट हुन्छ। यो हाम्रो अलरेडी फिक्स भएको एलिमेन्ट हो, हामी यसलाई केही गर्दैनौं। अब 2 र 3 मा चेक हुन्छ। 2 र 3 मा चेक भयो, नो चेन्जेस। 1 4 5 अलरेडी फिक्स छ। 3 र 1 मा चेक गरिन्छ, हामी यो दुईटामा चेक गर्यो। अब 3 लाई स्वाप गरौँ, 1 3 स्टेप हाम्रो यो कुनैमा चेन्ज भएन भने पनि स्टेप फिर्किन हुँदैन यसमा। 1 3 4 5 यो अलरेडी फिक्स थियो। अब हाम्रो यहाँ के भयो, यो दुईटामा पनि 4 अलरेडी ग्रेड छ, चेन्ज भएन भनेपछि 4 को पोजिसन पनि के भयो फिक्स भयो। अब यो स्टेपमा अब थर्ड पासमा हामी के गरिन्छ, फेरि रिमेनिङमा चेक गरिन्छ। 4 हाम्रो माथिल्लो स्टेपमा फिक्स भएको छ, 5 पनि फिक्स भयो। अब 2 र 1 मा हामी कम्पेयर गरिन्छ। 2 र 1 मा कम्पेयर गरेर हामीले यो कम्पेयर गर्दाखेरि त्यो दुईटा चेन्ज भएको छ लोकेसन भने हामी एरो राख्दियौं। यदि त्यो चेन्ज भएको छैन, एज इट इज छ भने हामी यहाँ केही पनि नगर्दियौं, जस्ट कम्पेयर मात्रै गरेको हो भनेर देखाइदियौं। त्यसले गर्दा पनि हामीलाई हेल्प हुन्छ। एउटा इजी हेर्दाखेरि चाहिँ क्लियर हुन्छ यो एरो हामीले चाहिँ स्वाप गरेको भन्ने चाहिँ डिनोट गरेको, अरु केही पनि नगरेको, त्यसलाई जस्ट चेक मात्रै गरेको भन्ने हुन्छ। अब यसलाई हामीले स्वाप गर्यौं, 2 3 4 5 हाम्रो अलरेडी फिक्स थियो। अब हामी के गरिन्छ, 2 3 चेक गरिन्छ। 2 3 मा 3 अलरेडी चाहिँ के भयो एउटा पोजिसनमा छ भनेपछि हाम्रो यो पासमा अब त्यो भन्दा फर्दर गर्नु परेन। देन फोर्थ पासमा आउँदा हाम्रो तीनटा एलिमेन्ट के भइसक्यो फिक्स भइसक्यो। अब यो दुईटा चेक गरिन्छ। यो दुईटा चेक गर्दा पनि हाम्रो चाहिँ के भयो, केही चेन्ज भएन भनेपछि हामीले अब के पायौं, एउटा सर्टेड लिस्ट पायौं। सर्टेड लिस्ट भनेको हाम्रो 1 2 3 4 5। अब हामीले यस्तो गरेपछि चाहिँ हामीलाई चाहिँ पछि लास्टमा हामीले यो एभ्री स्टेपमा ल्याङ्ग्वेज लेख्नु पर्दैन के, यो एरो चाहिँ डिनोट गरिदियौं भने हामीले यो चाहिँ नट एरो, यसमा चाहिँ हाम्रो चेन्ज भएको थिएन। यो एरोलाई हामी यसरी एन इन्टरचेन्ज लेख्न सकिन्छ। यो केसमा हामीले पोजिसन इन्टरचेन्ज गरेको थियो भनेर। अनि अलरेडी अर्डरमा भएकोलाई चाहिँ हामी यसरी अलरेडी अर्डर, अलरेडी इन अर्डर, त्यो पेयर चाहिँ अलरेडी इन अर्डरमा छ भन्यो भने हामी यो गरिन्छ। एन्ड यो जुन ब्राकेट लगायो यो चाहिँ के भयो, सर्टेड भइसकेपछि करेक्ट अर्डरमा लैसकेको। यसरी हामी चाहिँ बर्पल सर्टबाट काम गरिन्छ। एभ्री पासमा हामी के गरिन्छ, त्यो स्टेप, अब यो स्टेप क्लियर थियो भने हामी सिधै यो 3 1 लाई एक्सचेन्ज गरेर चाहिँ के गरिदैन, लेखिदैन। सेकेन्ड स्टेपमा यो दुईटामा यदि हामीले एक्सचेन्ज गरेन भने पनि त्यसलाई एज इट इज सारिन्छ। नेक्स्ट स्टेपमा बल्ल एक्सचेन्ज गरिन्छ। र त्यो लास्टमा मात्रै फिक्स अर्डरमा छ भने एकचोटीमा हामीले एउटा एलिमेन्टलाई मात्रै लास्टमा लगिन्छ। भनेको यहाँ त हाम्रो अलरेडी अर्डरमा आइसकेको थियो, बट हामीले यही स्टेपमा चाहिँ हाम्रो एन्सर आयो भनेर छोडिदैन। भनेको एभ्री पासमा चाहिँ एउटा मात्र एलिमेन्टलाई लास्टमा लगेको हुन्छ। यो केसमा यो फिक्स भयो र एउटा मात्रै रिमेनिङ रहेपछि त हाम्रो अलरेडी त्यो फर्स्ट एलिमेन्ट हुन्छ र यहाँ आएपछि चाहिँ हामीले सर्टेड लिस्ट भन्न पाइन्छ। किनभने यो पासमा हाम्रो 2 लास्टमा गयो, रिमेनिङ 1 मात्रै रहन्थ्यो। यसरी हामी बबल सर्टमा सर्टिङ प्रोसेस गरिन्छ। त्यही भएर यहाँ ल्याङ्ग्वेज छ बबल सर्टले कसरी काम गर्छ भनेर। कम्पेयर इच एलिमेन्ट विथ इट्स निबर, आफ्नो निबरसँग चाहिँ के गर्छ, राइटमा भएको निबरसँग चाहिँ कम्पेयर गर्छ। आफ्नो राइटको निबरसँग यसले के गर्छ, कम्पेयर गर्छ। एन्ड इफ दे आर आउट अफ अर्डर देन स्वाप देम, यदि आउट अफ अर्डर छ भने के गर्छ, स्वाप गर्छ। दिस पुट्स द लार्जेस्ट एलिमेन्ट एट द भेरी इन्ड, भनेको अब फर्स्ट पासमा त्यो काम गर्दै जाँदाखेरि यसले के गर्छ, स्वाप गर्दै जाँदा सबैभन्दा ग्रेटेस्ट एलिमेन्टलाई जुन हो त्यसलाई लास्टमा लैजान्छ फर्स्ट पासमा, फाइनल प्लेसमा। देन फेरि सेकेन्ड स्टेपमा के गर्छ, लास्टलाई चेक नगरिकन त्यो भन्दा अगाडिको एलिमेन्टहरू चाहिँ के गर्छ, फेरि 1 बाइ 1 त्यसको निबरसँग राइटको निबरसँग कम्पेयर गर्दै जान्छ र सेकेन्ड ग्रेटेस्ट एलिमेन्ट चाहिँ के गर्छ, फेरि सेकेन्ड लास्टमा लगेर प्लेस गर्छ। सेकेन्ड ग्रेटेस्ट एलिमेन्टलाई 4 लाई लगेर प्लेस गर्यो। देन अब के हुन्छ, यसरी अब फेरि त्यो लास्टको दुईटा छोडेर अगाडिको गर्दै सेम प्रोसेस कन्टिन्यू गर्छ अन्टिल वी हेभ अ सर्टेस्ट लिस्ट। हामीले चाहिँ एउटा सर्टेड लिस्ट नपाइन्जेलसँग त्यो प्रोसेसलाई रिपिट गरिन्छ।